Dr. Hima Gagazilai, after speech committee, was staged by Bengaluru. So on behalf of the judges, may I request Mr. Hima Gagazilai to be on the stage for his speech. थैंक यू सर जो बोलने मौका दिनुभयो सब भन्दा पहिला म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु मेरो नाम जचो हिमाल गौरव र सुन्दर शहरको सुपुरबाट म बिलङ गर्छु राजेश कार्यक्रममा एज अ निर्णायकको भूमिका निर्वाह गर्नको लागि जुन यो टिमले मेगा बजलको टिम र विशेष रूपमा हाम्रो आदरणीय टिमबाट म नाम लिन चाहन्छु सञ्जय प्राण छेत्री सर प्रेम पङ्गेरी सर जो मलाई मौका दिनुभयो यो कार्यक्रम आउनको लागि यो कार्यक्रमको एउटा पार्ट बन्नको लागि र सबभन्दा मेन कुरा के आउँछ भनेपछि कि आजभरि जुन यो ब्युटी प्रेजेन्ट हुन्छ फेसन सोजहरू जुन भइरहेको छ यसमा चाहिँ फिमेलको तुलनामा मेलहरूको संख्या कम देखिएको छ हामी धेरै ठाउँमा हेर्छौँ र यस विषयमा चर्चा हुन्छ कि किन यस्तो किन छ फिमेलहरूभन्दा मेलहरूको संख्या किन कम छ अब धेरै कुराहरू आउँछ या त मेलहरूलाई चासो छैन या त दुइटाको अपर्च्युनिटी पाएको छैन विभिन्न कुराहरू तर मलाई जस्तो लाग्छ कि चासो किन नहोला चासो छ तर एक सायद टाइम म्यानेज नगर्न सकेर होला किनभने म भन्छु म यो भन्दिनँ कि फिमेलको कुनै रेस्पोन्सिबिलिटी हुँदैन फिमेलको पनि रेस्पोन्सिबिलिटी हुन्छ बट कम्पेरिजन टु फिमेल टु मेल मेललाई रेस्पोन्सिबिलिटी धेरै हुन्छ एक प्रेसर हुन्छ प्रेसर के कुराको करियरको फ्यामिलीको मम ड्याड यदि म्यारिड हुनुहुन्छ भने आफ्नो फ्यामिलीको लागि सायद यिनै कुराहरूले गर्दा आजको दिनमा हेर्दाखेरि यो मोडलिङ सेक्टरमा ब्युटी प्रेजेन्टहरूमा मेलहरूको संख्या कम छ अब मेलहरूको संख्या कम छ भने यसलाई बढी किन गर्ने यदि यस्तो प्रेसर छ भने त्यही पनि हामी यो ब्युटी प्रेजेन्टहरू पार्टिसिपेट किन गर्ने यसबाट फाइदा के छ भन्ने कुरा सायद धेरैजनाले सायद बुझिरहनु भएको छैन म आफै एउटा तपाईँको समक्ष एउटा एक्जाम्पल भनिरहेको छु यो भन्नुपर्ने कुनै आवश्यकता थिएन तर म आफै एउटा एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु कि 2016 मैले मोडलिङ सुरु गरेको छु र अहिले 2020 आइसकेको यानि कि 4 वर्ष भइसकेको छ र यदि 4 वर्षमा म एक्सपिरियन्स चाहिँ तपाईँलाई भन्छु कि सुरु सुरु मैले मोडलिङ सुरु गरेँ जसरी पनि मैले सुरु गरेको थिएँ र मेरो जुन कलेज फी यही मोडलिङबाट मैले अर्न गरेर धेरैले कलेज फीहरू पनि पे गरेँ यही मोडलिङबाट र स्पेसली मेलहरू फिमेलको तुलनामा बाहिर घुम्ने हुन्छ धेरै ठाउँमा जानुपर्ने हुन्छ एकअर्कासँग सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ स्पेसली एउटा यङ्स्टरको लागि अब त्यो जुन पनि तपाईँको बिजनेस छ व्यापार छ तपाईँ आफ्नो स्टडी गरिरहनु भएको छ यदि सम्भावनापूर्ण लाइफ बनाउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै मान्छेहरूसँग इन्ट्रेक्सनहरू धेरै जरुरी हुन्छ सो त्यो एक सम्भावनापूर्ण लाइफको लागि पनि एउटा व्यक्तित्व विकासको लागि पनि तपाईँ के हुनुहुन्छ तपाईँको अस्तित्व के हो यो कुरा त दुनियाँले जान्नु पर्यो नि हो कि होइन म छु भन्ने कुराको यो कुराको फिल पुरा दुनियाँले हुनु पर्यो नि र यो कम्युनिकेसनको माध्यमबाट के छ तपाईँभित्रको स्किलले गर्दा तपाईँलाई एउटा छुट्टै नाम दिन सक्छ पहिचान दिन सक्छ हो विनर कुनै पनि कन्टेस्टमा एउटा मात्रै हुन्छ तर के एउटा हुँदैन मैले आफ्नो प्रयास छोड्दैन हो त छोड्दैन हो प्रयास यदि विनर आज यही कन्टेस्टमा अहिले टप 5 जना हुनुहुन्छ त्यो टप 5 जनामा 1 जना विनर मात्रै हुन्छ हामी सबैलाई थाहा छ तर के यसको कारणले हामी प्रयास छोड्दैनौँ त प्रयास छोड्नु हुँदैन र स्पेसली आज मैले फोकस मेलहरूलाई गरिरहेको छु र इन्टरनेटको माध्यमबाट सञ्चार माध्यमबाट पनि म यो देशका हजारौँ लाखौँ युवाहरू हुनुहुन्छ जो अहिले मोडलिङ ब्युटी प्रेजेन्ट्सहरूबाट व्यक्तित्व विकास भन्दै यो कार्यक्रमहरूबाट धेरै टाढा हुनुहुन्छ सो म उहाँलाई आग्रह गर्न चाहन्छु निमन्त्रण गर्न चाहन्छु कि तपाईँहरू पनि धेरैभन्दा धेरै सङ्ख्यामा ब्युटी प्रेजेन्ट्सहरूमा पार्टिसिपेट गर्नुहोस् तपाईँ आफ्नो व्यक्तित्वलाई दुनियाँलाई देखाउने एक प्लेटफर्म पाउनको लागि स्ट्रगल गर्नुहोस् अलवेजली केही न केही हुन्छ एन्ड बेस्ट हुन्छ यो तपाईँको अधिकार पनि हो किनभने भनिएको छ
सफलता मानिसको जन्मसिद्ध अधिकार हो। त्यो अधिकार पाउनको लागि पनि तपाईँले काम गर्नुपर्छ र मैले मेरोलाई फोकस गर्छु र यही स्टेजबाट मैले एउटा अरू कुराको पनि आह्वान गर्न चाहन्छु। दाङ तुलसीपुरमा पनि यही मेगा मोडलको टिमले आउँदो सिजन त्यहाँनिर फेसन सो गर्ने योजना छ र यही टिमको द्वारा फेसन सो छ र म यो कुरा किन भने भनेपछि त्यहाँनिर पनि धेरै युवाहरू छन्, मेलहरू छन्, फिमेलहरू पनि छन्। बुटवलको तुलनामा बुटवल त नेपालको सबभन्दा ठुलै सहर अन्तर्गत मानिन्छ। दाङको तुलसीपुर भन्ने एउटा सानो सिटी हो तर त्यो सानो सिटीमा पनि हाम्रो टिमको सोच र मेरो इफोर्ट छ, धेरैभन्दा धेरै मान्छेहरूको त्यसमा पार्टिसिपेसन हुन्छ र स्थानीय स्तरमा लुकेका प्रतिभाहरूलाई हामीले त्यसलाई एकदमै मोबिलाइज गरेर तिनीहरूलाई हामीले प्रशिक्षण दिएर या तिनीहरूलाई बेस्ट बनाएर एक समाज र राष्ट्रको लागि एक उदाहरणीय व्यक्तित्व हुन् भन्ने हाम्रो चाहना छ। अब कसले सोचेको थियो र कि मिस वर्ल्डको टप 12मा यस्तो मान्छे गएर नेपाल देशैको नामबाट चिनिन्छ? नन अदर देन म नाम लिन चाहन्छु श्रृङ्खला कतिवटाको र हाम्रो घरमा पनि कस्तो छ कि आज पुरानो विचारधारा छोराछोरीहरूलाई यो मोडलिङ यो डान्सिङ यो कला क्षेत्र एक नेगेटिभ इम्प्याक्ट जस्तो धेरैको सङ्कीर्ण सोचको कारणले देखिन्छ। अब एउटा कुरो भन्नुहोस् कि श्रृङ्खला कतिवटाकै कुरा गरौँ हामी, आज नेपाल मोडलिङको सेन्टरको उनको नामबाट चिनिरहेछ। यदि म यो कुरा भन्छु भने यसलाई कुनै सन्देह छैन के थाहा अर्को त्यस्तै प्रकारको श्रृङ्खला कतिवटा तपाईँको घरबाट हुनसक्छ। त आफ्नो छोरा छोरीहरूलाई यस्तो कुरोमा इन्करेज गर्ने हो पोजिटिभ तरिकाले, पोजिटिभ तरिकाले किन भन्दा पनि मैले आफैले त्यो कुरालाई फिल गरेको छु र आज जुन तपाईँको सामनेमा विगतको 4-5 वर्ष पहिला ओन्ली हिमाल गरेको थिएँ तर आज तपाईँको समक्ष डक्टर हिमाल पनि गौरव भनेर आएको छु र सैकडौँ हजारौँ भनौँ न टोली पब्लिकलीमा गएर मागेर जाने काम गरिन्छ। रुकुम, रोल्पा, सल्यान, प्युठान अनि त्यसपछि दैलेख जस्ता दुर्गम भन्दा दुर्गम ठाउँमा जाने म मौका पाइरहेको छु र त्यहाँको स्थानीय जनताहरू जो डक्टरको सेवा पाइरहेको छैन तिनीहरूलाई म चिकित्साको सेवा दिइरहेको छु र यो सबका सब क्रेडिट मैले मोडलिङलाई दिन चाहन्छु किनभने मोडलिङले पनि मलाई यसमा धेरैभन्दा धेरै सपोर्ट गरेको छ। एभ्रिथिङ तरिकाले आफ्नो भित्र भएको जुन एउटा डर थियो पहिला आफ्नो भित्र भएको एउटा जुन हेजिटेसन थियो त्यसलाई स्प्रेड आउट र त्यसलाई नेग्लेक्ट गर्नको लागि एउटा यो बाटो पनि दियो। धेरै ठाउँमा गइसकेपछि अहिले पनि तपाईँहरूको सामनेमा उपस्थित छु र यो तरिकाले के भइरहेको छ मेरो त र आफ्नो अहिले व्यक्तित्व विकास भइरहेको छ। आज फेरि तपाईँ यहाँ जतिजना हुनुहुन्छ नयाँ मान्छेहरूसँगको भेट भयो, यही भेट त हो जो एकअर्कालाई नजिक ल्याउने हो, यही भेट त हो जो जीवनमा सम्भावनापूर्ण धेरै प्रकारको सम्भावनाहरू भर्ने हो। सो म चाहन्छु कि एउटा सबैको लाइफमा होस्, स्पेसली जो जो इन्ट्रेस्टेड हुनुहुन्छ सबैको लाइफ बेस्ट होस् किनभने म एकपल्ट मेरो भन्न चाहन्छु कि सफलता नै जीवनको जनसिद्ध अधिकार हो। आई होप कि मेरो कुरा तपाईँहरू बुझ्नु भएको होला, मैले भन्ने डाइरेक्सन र तरिका तपाईँहरूले बुझ्नु भएको होला र आज यो ब्युटी प्रेजेन्टमा जतिजना पनि प्रतियोगीहरू भाग लिनु भएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु र साथसाथ सबैजनालाई म बेस्ट विशेष दिन चाहन्छु। बेस्ट अफ लक भन्दै म आफ्नो शब्दलाई यही पुनर्विराम दिँदै तपाईँको समक्षबाट बिदा हुन चाहन्छु। जय मातृभूमि।